अब यो प्रोजेक्ट यो काम भनेको हरेक जनताको मेरो आफ्नो पनि हो भन्ने लाग्यो उहाँहरूलाई हैन त्यसो भएको कारणले हेर्नु है यसरी चाहिँ नि अब धरानको युवाहरू सो स्कुल त आएर काम गरिरहेको छ जस्तो कहिले इतिहासमा भएको थियो हुनु त अब भइ नै रहन्छ न भविष्यमा हुनेछ चाहिँ नभनौँ होइन भविष्यमा अब धेरै काम हामी यसो गर्छौँ अहिलेसम्म यस्तो खालको काम गरेका थिएन धरानले अहिले यसपालि चाहिँ हामीले यसरी काम गरेका छौँ हामीले यहाँ तपाईँको जेसिबी लगेर पनि खन्न सक्छौँ होइन तर किन नलगेको भन्दाखेरि जेसिबी लाँदाखेरि ट्रक लाँदा ट्रिपर हुलाउँदाखेरि चाहिँ यो पानी सबै दबिँदो रहेछ यहाँ हामीले जेसिबी लाने बित्तिकै यो पानी कतिमाथि नै हराउँछ त्यसले गर्दाखेरि चाहिँ त्यो बुझेर हामीले यो सबै मेन्युअल्ली गरिराखेका छौँ यो तार बोक्नेदेखि लिएर यो ल्याउनेदेखि लिएर बालुवा सिमेन्ट एभ्रिथिङ रड है पाइपहरू सबै हामीले मेन्युअल्ली हामीले चाहिँ शारीरिक श्रमकै आधारमा यो सबै कुरा गरिरहेका छौँ र यो एउटा उदाहरणीय काम हो भन्ने मलाई लागेको छ र त्यही भएर तपाईँहरू पनि आउनुभयो होला पानीको त्यत्रो ठुलो सहरै पुग्ने चाहिँ हुँदैन तर यसले चाहिँ के गर्छ भने प्लस गर्छ क्या अब हामी यहाँ यस पछाडि हाम्रो अरू पनि मुहानहरू छ त्यहाँ जान्छौँ यो यहीँ यतिकै अब सक्यो बिसायो भन्ने होइन हामी धरानको खोला खोल्सी सबै ठाउँबाट पानी भेला गर्छौँ र मेरो टार्गेट चाहिँ तल जङ्गलबाट हामीले पम्पिङ गरेर जुन बिजुलीको बिल लगभग 30 लाखको आउँदो रहेछ महिनामा होइन म्याक्सिमम् आएको रेकर्ड त्यति छ छ महिनामा हामीले बिजुलीको बिलमा चाहिँ 1,53,00,000 तिराएर छौँ अनि पम्प बनेको त के अरे पम्प बिग्रेको बनाउँदा त्यहाँनिर तपाईँको चाहिँ नि कुरुवालाई राख्दा ओर्दा त्यो मेन्टेनेन्स खर्च मात्रै हाम्रो तपाईँको तपाईँको करोडौँको हुने रहेछ त्यो पानी तपाईँको चाहिँ त्यो कुरालाई चाहिँ हामी बचाउँछौँ किनभने सतहको पानी त आफै बग्दै जान्छ तल जङ्गलबाट तानेर ल्याउँदा त हेभी पम्पहरू चलाउनुपर्छ कि पम्प फेरि हाम्रो बिग्रै गरिरहेछ अनि यस्तो यस्तो छ स्थिति त्यसले गर्दाखेरि अहिले अब धरानको पैसा बचाउनको लागि पनि हामीले यो फर्मुला यो विधि अप्नाइरहेको छ जस्तो तपाईँले यहाँबाट श्रमदान गर्नुभयो अरू पनि श्रमदानैबाट गर्नुहुन्छ कि अरू खोला खोल्सीबाट पनि के हुन्छ हुँदैन सबैमा श्रमदान गरेर त कहाँ हुन्छ होइन होइन जति श्रमदान गर्न सक्ने कुरा हुन्छ त्यो श्रमदान गर्छौँ अब ठुला ठुला पोखरी बनाउनु खोज्दैछु अब त्यो पोखरी सबै धराने जनतालाई खनायो भने त फेरि ए पिरामिडै बनाउन आँट्यो के भन्छ हुन त त्यो पनि राम्रो त म्यासेज त जान्छ होइन पहिला पिरामिड पनि मान्छेले तपाईँको जाने बोक्दै ठेल्दै हात्तीले घोडाले गरेको थियो अरे भन्ने मिथ पढ्छौँ हामी त्यस्तो हुँदैन जहाँ हामीले चाहिँ नि इक्विपमेन्ट्स प्रयोग गर्नुपर्ने हो होइन जेसिबी एक्सकाभेटर लगायतका कुराहरू ती कुराहरू हामी लगाउँछौँ भने यो चाहिँ नितान्त मेन्युअल्ली होइन शारीरिक श्रमको आधारमा गरिएको प्रोजेक्ट हो र यो अत्यन्त उदाहरणीय छ र यसलाई हेर्नका लागि मात्रै अब विभिन्न ठाउँबाट आउनुहोस् आज पनि यहाँ हेटौँडा पनि आउनु भएको छ र त्यो छ र मैले नेताहरूलाई पनि बोलाएको उहाँको आउनु भएको छैन उहाँ बिजी हुनुहुन्छ होला कहीँको त ए अनि मेरो साहब अलिकति मैले यो नीति गरेर अस्ति बिहिबार हाम्रो बजेट पास भयो होइन पास हुनुभन्दा अगाडि जसरी र के बगरमा गर्ने र ल भन्नु त्यही पनि पास हुने बेलामा म विराटनगरबाट आएको भएको कारण तपाईँलाई अलिकति यो अवसर यो पास हुने विराटनगरैबाट हो रातोपाटीबाट आएको ए रातोपाटी ए अनि जस्तो यो नीतिगत हिसाबले तपाईँले पास गर्नुभन्दा अगाडि जसरी तपाईँले यो स्वतन्त्र भनेर हेपेको भनेर एउटा प्रस्तुति दिनुभयो नि वडाध्यक्षहरूसँग तपाईँलाई के हेपेकै अनुभूति भएको हो कि त्यो तपाईँले अलिकति ब्यालेन्स गर्नु कुरा के गर्नु भने के याद गर्नु भने हर्का साम्बाङलाई कसैले हेप्न सक्दैन है है म 1,00,000जनासँग एक्लै लड्न पनि तयार हुने मान्छे त्यसले गर्दाखेरि त्यो 1-2 मान्छेले मलाई हेप्ने भन्ने कुरै हुँदैन तर मैले भन्नु चाहिँ गर्छु डायलग दिनु पर्यो गर्नु है साथी हो हजुर हजुर ऊ भयो भने त त्यो हेप अब त्यो भन्नु त पऱ्यो नि त अब उहाँहरू गाजाङ गुजुङ गरिराख्नुहुन्छ त्यसले गर्दाखेरि कहिले कहिले अब
अभिभावक आफ्नो कर्तव्य तपाईलाई काम गर्नलाई कुनै अथवा अलझन उल्झन केही भएको पाउनु भएको गर्न खोज्नु हुन्छ जस्तो लाग्छ मलाई तर म टेर्ने वाला छैन नीतिगत कानुनी व्यवस्थाले कुनै झमेला छ तपाईलाई कानुनी झमेला जस्तो कागजपत्रको हुन्छ नि यस्तो गर्दाखेरि यस्तो हुन्छ मेरो साथ यस्तो नगरौँ यस्तो त हुन्छ हुन त त्यही भएर त म भन्दैछु त मेरो अभियानको बेलामा असीमित थिएँ म अहिले सीमित छु है अभियानको बेला मैले अब जस्तै कुरा पनि उठाएर हिँड्न सक्थेँ अहिले अब मेयर भएर जे पाएँ त्यही बोल्नु पनि भएन त्यसले गर्दाखेरि अब दायरा त छ नि लिमिटेसन्स त छ तर त्यसले अब मैले प्रतिबद्ध गरे प्रतिबद्धता गरेको के अरे योजनाहरू खानेपानीहरू यस्तोको लागि रोक्दैन तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो ढुङ्गा बोको भनेर खिची टिउरी म शनिबार आज पनि आज चाहिँ मैले पाइप त्यही भएर ढुङ्गा नबोकेको पाइप तानेको क्या अघि तार बोकेर ल्याएँ आएँ होइन अघि आउँदा तार बोकेर आएँ यस्तो है साह्रै ढुङ्गा बोक्यो भनेर आज चाहिँ फरक काम गरेको के भन्नु छ त्यस्तो उनीहरूलाई तपाईँ उहाँहरूले त मलाई अब के खिसी टिउरी गर्नुहुन्छ है सम्भवतः मलाई लाग्छ विपक्षी दलका कार्यकर्ताहरू हुनुहुन्छ होला उहाँहरू के अरे कुल्ली मेयर के अरे चाहिँ नि मजदुर किसान भन्नुहुन्छ म कुल्ली मजदुर र किसान नै हो है म सानो मान्छे हो त्यही भएर त यत्रो जनता मेरो वरिपरि हुनुहुन्छ होइन ठुलो मान्छे पो हुन्थ्यो त्यहाँ गरेर हिँड्थेँ अर्को चुनाव मात्रै भेटौँ त्यसले गर्दाखेरि म जहिले पनि जनतासँगै थिएँ जनतासँगै रहन्छु जनतासँगै हुनेछु म कुनै त्यस्तो त्यो त्यो भन्ने होइन र अत्यन्तै सरल जीवन मैले व्यतीत गर्दै आएको पनि र यो मेरो जीवनशैलीलाई मैले परिवर्तन गर्नुपर्छ भन्ने पनि छैन है अघि बिहान पनि धुलै धुलो हिलै हिलो वृक्षारोपण गरेर डाइरेक्ट म यहाँ आएको हो भोलि पनि अब गएको छैन त्यो हुँदै गर होइन जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन त्यसले गर्दाखेरि म त मैले त यहाँनिर प्रचण्ड केपी ओली शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गेललाई पनि बोलाएको छु आएको छैन आउनुभयो भने म माटो दिइपठाउँछु माटो दिन्छु नि ढुङ्गा दिन्छु लाग्नु पऱ्यो नि होइन राजनीति गर्छु भनेर हुन्छ हावामा होइन माटो छोएको छैन दुःख बुझेको छैन पीडा बुझेको छैन त्यसले के राजनीति गर्छ त्यसले गर्दाखेरि त्यो धरातलमा उभिएको मान्छे होइन म होइन जुन उहाँहरूले हेर्नुहुन्छ विरोधीले कम त भन्छ नि त मेयर भएर ढुङ्गा बोकेको छ मैले मेयर भएर अफिसमा गर्नुपर्ने काम के गरेको छैन म त 100% 100+1 ल्याउँछु है 101% काम गरिरहेको छु अफिस तपाईँलाई एउटा सानो अनि स्याटरडे आएर यहाँ गरेको पनि अब गर्नुहुन्छ अब भोलि पनि आउँछु भोलि पनि साह्रो नै बिदा हो होइन भोलि पनि आउँछु फेरि अब विरोधीहरूले भन्नुहुन्छ यो विरोध गर्दै गर्नुहोस् तपाईँहरू है मैले काम सिधाइसक्छु तपाईँहरू विरोधै गरिराख्नुहोस् तपाईँलाई एउटा फरक जनप्रतिनिधिहरूको एउटा भेला भयो तपाईँ चाहिँ जानु भएन त्यहाँ खास कारण के हो त्यो भेलासँग तपाईँको कुरा के छ अब मेरो मैले भनेको धरानी जनताप्रति म वफादार भएर जिम्मेवार भएर काम गर्नुपर्छ म अरूभन्दा नितान्त फरक छु क्या है कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ अस्ति भन्दै हुनुहुन्थ्यो होइन म त हो जस्तो लाग्छ होइन मेरो भाइ चाहिँ हो भन्ने है अब मेयर भन्ने बित्तिकै चाहिँ नि होइन अब करोडौँको गाडीमा हिँड्नुपर्ने बडी गार्ड लिएर हिँड्नुपर्ने अनि चाहिँ नि लगभग अरूसँग बोल्दै पनि नबोल्नुपर्ने यसरी मिडियासँग पनि नबोल्नुपर्ने चाहिँ रहेछ तर म नितान्तै फरक भएँ कि अनि तपाईँ नै हो र मेयर भन्नु होइन म त तर अनुहार त मिल्छ त मेरो भाइ हो मैले चाहिँ स्वतन्त्रमा भेलामा तपाईँ नजानुको कारण के हो भनेर त्यही त भन्दैछु त म अलिक फरक छु उहाँहरू भेला गर्नुहुन्छ के केमा गर्दै हुनुहुन्थ्यो अस्ति बोलाउनु भएको थियो स्वतन्त्रको सङ्गठन हुँदैन एउटा कुरा यो बुझ्नुपर्छ स्वतन्त्रको सङ्गठन हुँदैन सङ्गठन भन्दा त्यो पार्टीको स्वतन्त्र भनेको त एक्लै हुन्छ नि त्यसले गर्दाखेरि पनि उहाँहरूले सङ्गठन बनाउनु खोजिराख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ तर मैले शुभेच्छा दिएँ उहाँहरू तर मैले यो अलिक बिजी भएर पनि बन्न गएको र लगभग म यो धरानभन्दा बाहिर जाँदै नगइ नहुने ठाउँमा मात्रै जान्छु नत्र प्रायः चाहिँ त्यस्तो कार्यक्रमतिर नजाउँ कि भन्ने लागेको छ यो खर्दु मुहानको कुरा पोखरी नै बनाउँछु भन्ने कुरा गर्नुभएको थियो कि अलिकति बताइदिनुहोस् न पोखरी चाहिँ त्यो तपाईँको चाहिँ नि अहिले हाम्रो पानी ट्याङ्कीहरू भएको डाँडामा पोखरी बनाउने अध्ययन मैले गर्दैछु होइन त्यहाँ पोखरी बनाउन सक्यो भने ठुलो पोखरी बनाएर त्यहाँ पानी जमाउने है
अनि मङ्सिर महिनाको पानी त्यहाँ जमाएर चाहिँ नि त्यसलाई चाहिँ फागुन र चैतमा खुवाउँकी भन्दै छु। अब यो अलिकति ठुलै प्रोजेक्ट हो, त्यसमा केही संस्था वित्तीय संस्था भनौँ न एउटा च्यारिटेबल वित्तीय भन्दा फेरि त्यो अब होइन संस्थाले चाहिँ सहयोग गर्ने भन्ने पनि भएको छ। त्यो संस्थाको नाम चाहिँ अहिले म सार्वजनिक पछि उहाँहरूले पनि सार्वजनिक नगरिदिने भन्ने शर्तमै छ, पछि त्यो सुरु भइसकेपछि मात्रै गरिदिनु होला भन्ने हुनुहुन्थ्यो। त्यसले गर्दा त्यो हामीले सम्भाव्यता अध्ययन गर्छ भनेपछि अब अगाडि बढिरहेछ है, अगाडि बढिरहेछ हजुर, अगाडि बढिरहेछ यो बढ्छ बढ्छ। त्यो हामी त्यहाँ बनाउँछौँ बनाउँछौँ त्यहाँ। अनि एउटा सानो एउटा कुरा पनि भनिदिउँ कि जस्तो लाग्यो, भनौँ न, हामी सर्दोको मुहानमा एउटा मिनी हाइड्रो प्रोजेक्टको प्रोटोटाइप पनि टेस्ट गर्नेवालामा छौँ है। त्यहाँनिर चाहिँ बर्खा मासको पानीलाई चाहिँ उ गरेर एउटा टर्बाइन घुमाएर त्यो पार्क एरियामा त्यो गेट सेट छ त्यहाँ बत्ती सत्ती बाल्ने होइन एउटा फाउन्टेन जस्तो बनाउने भन्ने कुरा पनि भइरहेको छ। हामी तिस वर्षसम्म यो यतिकै रहन्छ भन्ने त भन्नु मिल्दैन, मैले तिसदेखि लिएर पचास वर्षसम्म धरानलाई पानी खुवाउनको लागि भनेर चाहिँ सङ्घीय खानेपानी तथा ढल आयोजना विराटनगरको तपाईँको चाहिँ नै मेन अगुवाईमा एउटा इन्डियन कम्पनी के भन्ने एउटा कम्पनी छ, त्यो चाहिँ मैले स्मरण गर्न अलिक सकिनँ। त्यो कम्पनीले एउटा चाहिँ नै हाम्रो के अरे फर्स्ट चरणको डिपिआरको लागि पनि अध्ययन हामी पोसी गयौँ अस्ति, र त्यहाँबाट चाहिँ हामी पानी लिफ्ट गरेर उहाँहरूको भनाइ चाहिँ के छ भने एउटा हाइटमा पुऱ्याउँछौँ जस्तै डाँडातिर, अनि त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो गरेर पाउँछौँ भन्ने छ। र म त्यहाँनिर के प्रपोज गर्दैछु भने 32 इन्चको पाइपमा धरानमा पानी ल्याउनुपर्छ। 32 इन्चको पाइप भनेको दुईवटा खोला हो है, ठुल्ठुलो पाइप, र त्यो त्यति बिघ्न पानी लिएर चाहिँ धरानमा के अरे तपाईँको चाहिँ पानी सप्लाई गर्नुपर्छ। थोरैमा पनि धरानमा चारवटा स्विमिङ पुल हुनुपर्छ है। र त्यो प्रोजेक्टको लागि अब मैले संवाद गरिराखेको छु, अब त्यो कुरालाई चाहिँ नि अब उहाँहरूले एक वर्षसम्म डिपिआर बनाउनु लाग्छ भन्नुभएको छ, र त्यसलाई चाहिँ हामीले चाहिँ नि अब प्राप्त गर्दैछौँ, र त्यो पनि गुड न्युजै हो, गरिरहनुपर्छ, कुरा गऱ्यो छोड्यो भन्ने हुँदैन, त्यो पनि छ एउटा कुरा। त्यो चाहिँ लङ टर्म प्रोजेक्ट भयो, यो त सर्ट टर्मै हो नि, यो खर्दुको चाहिँ अलिक योभन्दा हो होइन, अलिक दीर्घकालीन हो त्यो चाहिँ, योभन्दा चाहिँ त्यसमा हामी 6 इन्चको पाइपहरू लिएर राम्रो काम गर्छौँ। यो चाहिँ हाम्रो चाहिँ यो यतातिर सर्टेज भइरहन्छ क्या, अहिले पनि सर्टेज छ। हिजो मात्रै पनि मलाई फोन गर्दै हुनुहुन्थ्यो के हो हजुर यता पानी छैन भन्नु, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी पानी